अहिले इजरायलका लागि सबैभन्दा ठूलो टाउको दुखाइको विषय भनेको गाजामा रहेका हमासका सुरुङ सञ्जाल हुन्। त्यसैमा बसेर हमासले गुरिल्ला युद्ध मच्चाइरहेको छ र ती सुरुङसम्म पुग्न इजरायलले पनि सुरुङ युद्ध नै गर्नुपर्ने हुन्छ। क्रस बोर्डर सुरुङहरू निकै आधारभूत हुन्छन्। त्यसमा कुनै किल्लाबन्दी गरिएको हुँदैन। यी मध्ये धेरैजसो एकपल्ट प्रयोग गर्नका लागि खनिन्छ। यसको एउटै मात्र उद्देश्य इजरायली सैनिकमाथि आक्रमण गर्नु हो। तर गाजाभित्र रहेका सुरुङहरूको उद्देश्य भने फरक छ। त्यहाँ हमास लामो समयसम्म रहन चाहन्छ। त्यहाँ लामो समयसम्म बस्न सकिने गरी सम्पूर्ण आवश्यक सामग्रीको व्यवस्था मिलाइएको छ। यतिबेला तिनै सुरुङहरूमा हमासका नेताहरू लुकेर बसेका छन्। उनीहरूको कमान्ड र कन्ट्रोल सिस्टम पनि यहीँबाट हुने गर्दछ। यी सुरुङहरूमा बिजुली, आरामस्थल र रेलवे ट्र्याकसम्मको सुविधा छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी गाजामा हमासले खनेका सुरुङ कस्ता छन् र किन ती सुरुङसम्म पुग्न इजरायललाई धेरै कठिन छ अनि सुरुङ युद्ध गर्न किन जोखिमपूर्ण हुन्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2023 अक्टोबर 7बाट सुरु भएको हमास इजरायल युद्धले दिन प्रतिदिन गम्भीर मोड लिँदै गइरहेको छ। एकातिर इजरायल हमासको नामो निशाना मेटाउने उद्देश्यका साथ स्थल, जल र हवाई आक्रमण तीव्र बनाइरहेको छ भने अर्कोतिर हमासले आफ्ना सहयोगीको समेत बलियो साथ र समर्थन पाएका कारण विश्वको नक्साबाटै इजरायल मेटाउने दाबीका साथ अघि बढिरहेको छ। विशेष गरी हिजबुल्लाह र अरब देशहरूको बलियो समर्थनका कारण हमासले डटेर इजरायलका सबै खाले आक्रमणको सामना गरिरहेको छ। यति मात्रै होइन, उसले इरान तथा तालिबानको बलियो समर्थन मात्रै पाएको छैन, गोप्य रूपमा हात हतियार समेत प्राप्त गरिरहेको रिपोर्ट सार्वजनिक भइरहेका छन्। अहिले गाजामा इजरायलले गरेको हवाई आक्रमणका कारण भौतिक संरचना लगभग ध्वस्त भइसक्दा पनि हमास पछि नहट्नुको मुख्य कारण भनेको उसले त्यस क्षेत्रमा लडाईँ केन्द्रित गरेर बनाइएका उच्च प्रविधियुक्त सुरुङहरू नै हुन्, जसका कारण उसले इजरायललाई आच्छु बनाइरहेको छ। हमासलाई जित्नका लागि इजरायलको सबैभन्दा ठूलो चुनौती भनेको यिनै सुरुङ हुन्, जहाँसम्म पुग्नु उसलाई निकै कठिन छ। वास्तवमा भन्नुपर्दा हमासलाई जित्न इजरायलले अब कडा सुरुङ युद्ध गर्दैछ, जुन उसका लागि सबैभन्दा कठिन हुनेछ। अहिले इजरायल गाजाको जमिनमुनि हमासले बनाएका गोप्य सुरुङहरूको सञ्जाल ध्वस्त पार्ने योजनामा छ। त्यसो त केही दिनदेखि आक्रमणको जवाफमा इजरायलले गाजामाथि लगातार बम बर्साइरहेको छ, तर इजरायलका लागि हमासका सुरुङ निकै चुनौती बनेका छन्। इजरायली सेनाका प्रवक्ताका अनुसार गाजाको माथिल्लो भागमा आम मानिस बस्छन्। त्योभन्दा तल अर्को एक तह छ जसको प्रयोग हमासले गर्छ। अहिले आफूहरूले त्यही तह भत्काउने प्रयास गरिरहेको उनको भनाइ छ। त्यो संरचना गाजाको जमिन मुनि विभिन्न दिशामा जालोसरी फैलिएको छ। यी बङ्कर र सुरुङ आम मानिसका लागि बनाइएका होइनन्। इजरायली रकेटबाट जोगिन हमास र अन्य आतंकवादी संगठनहरू लुक्ने थलो मात्रै नभएर युद्धका सम्पूर्ण योजना बनाउने गोप्य योजना स्थल पनि हो। तर गाजामा रहेको सुरुङ नेटवर्क कस्तो छ भनेर अनुमान लगाउन निकै अप्ठ्यारो छ। इजरायलले हमासका यी सुरुङलाई गाजा मेट्रो भन्ने गर्दछ। यी सुरुङहरू गाजाभर फैलिएको अनुमान छ, तर यसको वास्तविक जानकारी इजरायललाई छैन। सन् 2021 भएको सङ्घर्षपछि इजरायली सेनाले गाजामा 100 किलोमिटर लामो घुमाउरो सुरुङ ध्वस्त पारेको दाबी गरेको थियो। तर हमासले गाजामा आफूले 500 किलोमिटर लामो सुरुङ बनाएको दाबी गर्दै इजरायली आक्रमणबाट 5% सुरुङ पनि नष्ट भएको बताएको थियो। हमासको सुरुङको अनुमान लगाउन लन्डन शहरसँग तुलना गर्न सकिन्छ। पुरै लन्डनमा फैलिएको भूमिगत मेट्रो जम्मा 400 किलोमिटर छ। त्यसमा पनि धेरैजसो ठाउँमा त्यो जमिनमाथि छ। सन् 2005 मा गाजाबाट इजरायली सेना र यहुदी बासिन्दा पछाडि हटेपछि त्यहाँ सुरुङ निर्माण सुरु भएको हो। त्यसको 2 वर्षपछि हमासले गाजा पूर्ण रूपमा नियन्त्रणमा लियो। त्यसपछि फेरि सुरुङ निर्माणको काम तीव्र भयो। हमास सत्तामा आएपछि इजरायल र इजिप्टले आफ्नो नाकामा सामान र मानिसको आउजाउलाई सीमित पारेका थिए। त्यसपछि हमासले आफ्नो सम्पूर्ण ध्यान यिनै सुरुङ निर्माणमा लगायो। कुनै बेला इजिप्ट र गाजाको बोर्डर मुनि करिब 2500 सुरुङ थिए। यी सुरुङको बाटो भएर इजिप्टले हमास र अन्य सङ्गठनहरूलाई सामान, इन्धन र हतियार पठाउँथ्यो। तर सन् 2010 मा इजरायलले इजिप्टको सिमानामा लगाएको नाकाबन्दी कम गरेसँगै तस्करी पनि कम हुन थाल्यो र इजरायलले सिमानाको बाटो हुँदै आयात पनि खुकुलो बनायो। त्यसपछि इजिप्टको सीमामुनि बनेका यी सुरुङ नष्ट गरियो।
पछि फेरि हमास र अन्य सङ्गठनहरूले इजरायलमाथि आक्रमण गर्ने उद्देश्यले गाजाभित्र सुरुङ खन्न थाले। सन् 2006मा हमासका लडाकुले इजरायलको सीमा पार गर्ने एउटा सुरुङ मार्फत इजरायलभित्र पसेर 2 सैनिकलाई मारेका थिए भने गिलाड शालित नामक एकजना सैनिकलाई बन्धक बनाएका थिए। उनलाई 5 वर्षसम्म बन्दी बनाएर राखियो। सन् 2013मा इजरायली सेनाले गाजा क्षेत्रबाट आफ्नो एउटा गाउँसम्म 18 मिटर गहिरो र 1.6 किलोमिटर लामो सुरुङ फेला पारेको थियो। अर्को वर्ष उसले गाजामा पसेर यी सुरुङ ध्वस्त पार्ने अपरेसन नै चलाएको थियो। त्यस क्रममा सेनाले 30 वटा सुरुङ ध्वस्त पारेको थियो, तर हमासको प्रतिकारमा इजरायलका 4 जना सैनिक पनि मारिएका थिए। हमासले खनेका क्रस बोर्डर सुरुङहरू निकै आधारभूत हुन्छन्, मतलब त्यसमा कुनै किल्लाबन्दी गरिएको हुँदैन। यी मध्ये धेरैजसो सुरुङहरू त एकपटक प्रयोग गर्नका लागि समेत खनिएका हुन्छन्, किनकि यी सुरुङहरूको एउटै मात्र उद्देश्य नै इजरायली सैनिकमाथि आक्रमण गर्नु हो। तर गाजाभित्र रहेका सुरुङहरूको उद्देश्य भने फरक छ। त्यहाँ हमास लामो समयसम्म रहन चाहन्छ। त्यहाँ लामो समयसम्म बस्न सकिने गरी सम्पूर्ण आवश्यक सामग्रीको व्यवस्था मिलाइएको छ। त्यहाँ हमासका नेता लुकेर बस्छन्। उनीहरूको कमान्ड र कन्ट्रोल सिस्टम पनि त्यही हुन्छ। यी सुरुङहरू निकै सुविधा सम्पन्न छन्। यहाँ घुमफिरका लागि आरामस्थल मात्र होइन, रेलवे ट्र्याकसम्मको सुविधा छ। त्यसो त हमासले सुरुङ खन्नमा महारथ हासिल गरेको छ। वास्तवमा हमासले यो कला सिरियामा विद्रोही लडाकुबाट सिकेको हो। गाजामा यस्ता सुरुङ जमिनभन्दा 30 मिटर मुनि छन्। त्यसभित्र पस्न घरको बेसमेन्ट भएर जानुपर्ने हुन्छ। यति मात्रै होइन, सुरुङभित्र मस्जिद, स्कुल र सार्वजनिक क्षेत्रबाट पनि पस्न सकिन्छ। वास्तवमा भन्नुपर्दा सुरुङको यो नेटवर्क बनाउन स्थानीय मानिसको पनि योगदान छ। गाजाका मानिसका लागि अन्तर्राष्ट्रिय समुदायले दिएको करोडौं डलरको सहयोग हमासले दुरुपयोग गरेर यी सुरुङ सञ्जाल निर्माण गरेको इजरायलको आरोप छ। शनिबार भएको हमासको आक्रमण यस्तै कुनै एउटा सुरुङबाट सुरु भएको थियो, किनकि दर्जनौं इजरायली मारिएको क्षेत्र कफार अजामा पनि यस्तै सुरुङ भेटिएको छ। यसबाट के पुष्टि हुन्छ भने यो सुरुङ इजरायलद्वारा बनाइएको जमिनमुनिको सुरुङ रोधी डिटेक्सन सेन्सर भन्दा गहिरो हुनुपर्छ। त्यसो त कुनै पनि टनेल डिटेक्सन सेन्सर फुल प्रुफ भने हुन सक्दैन। त्यहाँ धेरै यस्ता सुरुङ पनि छन् जसमा सर्वसाधारणको पहुँच छैन। अन्डरग्राउन्ड नेटवर्कका केही भागबारे हमासमा मुख्य कमान्डर बाहेक कसैलाई पनि जानकारी छैन। यति बेला इजरायलको मुख्य चुनौती नै यही हो कि यस्ता सुरुङलाई ध्वस्त पार्ने क्रममा यहाँ आम मानिसको ज्यान पनि जान सक्छ। यति मात्र होइन, यसरी ध्वस्त पार्ने क्रममा इजरायली सैनिककै पनि ज्यान जान सक्छ। यहाँ डरलाग्दो कुरा त के हो भने हमासमाथि आक्रमण हुन लागेको थाहा पाउन साथ उसले आम मानिसलाई नै ढाल बनाउन सक्छ, किनकि पछिल्ला यस्ता उदाहरणहरू धेरै छन् जहाँ इजरायलले कैयौं पटक आक्रमण रोक्नु परेको थियो। सन् 2021मा भएको सङ्घर्षका क्रममा गाजा सहरमा 3 वटा आवासीय भवन इजरायली आक्रमणमा ढलेका थिए। त्यसमा 22 जनाको ज्यान गएको थियो। त्यो बेला पनि इजरायली सेनाले आफ्नो निशानामा अन्डरग्राउन्ड सुरुङ रहेको बताएको थियो। सुरुङ नेटवर्कका कारण इजरायली सेनाको प्रविधि र गुप्तचरको प्रभाव पनि कम हुने गरेको छ। शहरी युद्धमा फरक खालको चुनौती हुन्छ। जब इजरायली सैनिकहरूले यस्ता सुरुङ नेटवर्क भेट्छन् तब त्यहाँ बारुद भर्न समय लाग्छ। त्यही क्रममा हमासले इजरायली सेनालाई सुरुङभित्र पस्न दिन्छ, तर जब इजरायली सैनिक सुरुङको निकै भित्र पुग्छन् तब हमासले अचानक आक्रमण गरेर इजरायली सैनिकको अपहरण गर्ने तथा आफैले सुरुङ विस्फोट गराउने गर्दछन्। इजरायली वायुसेनाले सुरुङ पत्ता लागेको अवस्थामा त्यसमाथि बम पनि फाल्न सक्छ। बङ्करलाई उडाउने यी बमले जमिनको गहिराईसम्म क्षति गर्ने क्षमता राख्छन्, तर यसबाट निर्दोष मानिस मारिने सम्भावना धेरै हुन्छ। त्यसैले इजरायललाई सबैभन्दा अप्ठ्यारो भनेको यिनै सुरुङ युद्ध हुन् जसका लागि उसँग आवश्यक प्रविधि छैन। यिनै सुरुङभित्र बसेर हमासले गर्ने गुरिल्ला युद्धका कारण यो युद्ध वर्षौंसम्म लम्बिरहन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।